त्यो कलाकारले नि त्यसमा मलाई राख्दा जायज हुन्छ कि छ यो भौकानले गर्नुहरुको प्रगति नभएको हुनु पर्छ पक्कै पनि जुन कथाले माग्छ र निर्देशकले जुन किसिमबाट सोच बनाएको हुन्छ परिवेशले जे माग्छ त्यसैसँग चल्नु पर्छ भन्ने मान्छ हजुर अर्को प्रश्न विषय प्रश्न गर्न चाहे अहिले नेपाली चलचित्रमा दिन प्रतिदिन हेर्नु पर्दा अश्लीलताको बर्बादी छ नङ्गा दृश्य भेट सिनहरू नभए फिल्मै नचल्ने भन्ने कुरा किसका सिनहरू भए अनि एकदम उत्तेजक एउटा प्रवृत्तिका छन् जुन फिल्म चलचित्रहरूमा एउटा परिवार सदस्यहरू कसरी हेर्न सक्ने अवस्था छ कि यो समयको माग हो नेपाली चलचित्रको माग हो वा यसलाई सुधार गर्न नसकिने अवस्था हो या के हो या यो सही हो समयको माग यो हो त्यही अलिक बुझ्न गाह्रो छ दर्शकहरूले पनि अब मैले किन हेर्नु भएको छ त्यो पनि बुझ्न गाह्रो छ है अब हामी एउटा म्यागजिनमूलक चलचित्र एउटा रोमान्टिक फ्यामिली ड्रामा मुभी बनाउँछु त्यो मुभी छ जहाँ नाङ्गो खिन्छ जहाँ त बेड छिन्छ जहाँ तपाईँको 15 किसिन्छ त्यहाँ ताली बज्छ मान्छेको क्राउड बढिभन्दा बढी हुन्छ र त्यो फिल्म चलेको अवस्था छ है तर पनि धेरै अहिले प्रड्युसरहरूले नाङ्गो फिल्म बनाउनुपर्छ भन्न लागिरहेछ किनकि चलिरहेछ अहिले जति पनि नाङ्गो फिल्म हजुरले हेर्नु भएको छ चलेका मुभी छन् चलचित्रको नायक पनि हुनुहुन्छ र निर्माता पनि हुन्छ सफल चलचित्र पनि तपाईँको बनिरहेको छ भने यस्ता फिल्महरूलाई तपाईँ सुधार गर्नुको लागि आफ्नो तर्फबाट के पर्छ अब हेर्नुहोस् हामी त मैले भने नि मेरो मैले मुभी सधैँ पृथक मुभी ल्याउँछु है जस्तै मेरो काँचमा हेर्नु संसार आफ्नो पर्ची हेर्न सक्नुहुन्छ 5 तारिक एकदमै बिल्कुल एउटा समाजमा एउटा म्यासेज दिने चलचित्र नाङ्गो चलचित्र किसिम कहिले भेटौँ न चलचित्र भन्ने एउटा ऐना हो पर्दा हो ऐना हो त्यो ऐना मार्फत हामीले म्यासेज राम्रो म्यासेज छोड्न सक्नुपर्छ समाजलाई जसले त्यो पर्दामा त्यो समाज सही बाटो हिँड्न सकोस् चलचित्रको ठुलो योगदान छ क्या एउटा समाजलाई सही बाटो बुलाउने हिन्दी फिल्म हेर्नुहोस् जुन चाहिँ पाकिस्तानको विरुद्ध मुभी बनेको हुन्छ पाकिस्तानले ब्यान गर्छ त्यो मुभीले मुभी भनेको त्यति पावर छ मुभीमा त्यसले गर्दा हाम्रो नेपालमा नबुझ्ने मान्छे भएको कारणले पनि यो एउटा अप्ठ्यारो परिस्थिति पछिल्लो समयमा ल्याएको त्यो ऊ छ कि मैले भने जस्तै नबुझ्ने पैसा नै कमाउनुपर्छ पैसा कमाउने हो सेक्स बेचेर हुन्छ जे भएर हुन्छ पैसा कमाउने भन्ने खालको त्यो एउटा केही अहिले केही व्यक्तिहरू आएका छन् होइन तर पनि हामीले जुटिरहेछौँ हामीले अस्ति हाम्रो म एउटा निर्वाचनको कार्यक्रम सदस्य पनि हो है निर्मा सङ्घको र हामीले अस्ति एटिएम भन्ने जस्तो चलचित्र हाम्रो कार्य समिति निर्मा सङ्घले कारवाही पनि गरेर उसलाई निर्मा निर्माताको सदस्यबाट पनि निलम्बित गर्यो र त्यो मुभीलाई उनीहरूले ब्यान गर्दै धेरै कुरा गर्यो सङ्घ संस्था धेरैले अब अहिले त मुभी लाग्दो छ तर अब त्यसलाई सबै सिन काट्छ सिन काट्दैछ तपाईँको तर पनि नाङ्गो फिल्मको लागि हामीले आवाज उठाइरहेको छौँ प्रथम मैले भन्ने गर्छु नाङ्गो फिल्म भनेको एउटा विकृति हो यसले समाजमा विकृति ल्याउँछ र हामीले अहिलेसम्म नाङ्गो फिल्म बनाएको पनि छैनौँ नाङ्गो फिल्म कहिले बनाउँदैनौँ बनाउँदैनौँ र कहिले हामी खेल्दा पनि खेल्दैनौँ है र यो नाङ्गो फिल्म भनेको छैसँगै चल्छ आज चल्ला भोलि चल्ला पर चल्ला सधैँ चल्दैन यो चिज म यो टाढा छु यो म एकदम विरोध हो घोर विरोध गर्छु यसलाई किनकि यो राम्रो हुँदैन हुन्छ चाहिन्छ तर चुम्बन सिन चाहिन्छ बेलुका सिन चाहिन्छ तर त्यसमा सीमा छन् सिस्टम छन् त्यो दायराभित्र रहेर गर्नुपर्छ कि तपाईँको जुन सोच छ नेपाली चलचित्रमा यस्तै सोच राख्ने व्यक्तित्वहरूको एउटा जमात भइदियो भने पक्कै सुधार हुन्छ त्यो हिजोको सिस्टमबाट आज आइसकेको थाहा नेपाली चलचित्र धेरै प्रगति गरिसकेको अवस्था पनि हो है हिजोको जुन अवस्था थियो त्यो छैन र भोलि आज सुधार गरेर जानुपर्ने अवस्था छ किनभने हलिउड बलिउडमा जुन चलचित्र सफलता हासिल गरेको छ तर उसले त्यति सम्म गर्न सकिरहेको अवस्था छैन होइन अब यो दायित्व जिम्मेवारीलाई वहन गर्ने तपाईँहरू स्थान नै नेपाल भएको छ विशेष गरेर तपाईँहरू कतारमा हुनुहुन्छ कस्तो अपेक्षा गर्नुभएको छ कतारवासीबाट तपाईँहरू छ अब हेर्नुहोस् है अहिलेसम्म जतिसम्म पुगेको छु राम्रो प्रश्न छ सबैले माया गर्नुभएको छ तिमीलाई पनि हेर्नुपर्छ अनि त्यसले माया गर्नुपर्छ भन्ने उहाँमा त्यो खालको एउटा भावना राखेको छ हेरौँ अब अक्टोबर 5 तारिक दिनमा कतिको अब यस पछाडि 5 तारिकबाट अन्य कुन कुन देशमा तपाईँको एउटा फिल्म चलाउँछ यो लगत्तै मेरो अस्ट्रेलिया ए संसार अस्ट्रेलिया बेल्जियम कोरिया हङकङ अनि तपाईँको त पैसा त फालाफाल हुँदैछ सबै देशबाट जाने पैसा आउने गर्छ फालाफाल छैन जुन हामी सोध्छौँ बाहिरबाट भयङ्कर पैसा आउँछौँ भनेर छैन जस्तै कताबाट कति होला पनि थाहा भइहाल्छ होइन अब आउनु पऱ्यो प्लेन भाडा ऊ बस्छ खाने यहाँबाट जाने भाडा
त्यही त जस्तै मैले अस्ट्रेलिया जान्छु दर्शकको माया पाउनु हजुर दर्शक माया पाइन्छ र दर्शकको बाहु कति हुन्छ उपस्थिति जस्तै भन्नु भयो जस्तै भोलि 200 भयो भने हाम्रै होला पैसा भोलि 100 पनि राम्रो प्याकै भएन भने त अहिले थाहा छैन मलाई अहिले जति बेला चाहिँ मैले राम्रो छ गर्नुपर्छ भने एकदमै बेसीमा मैले त्यो खालको एउटा सपोर्ट पार्छु काँचो गाडी संसार आफ्नो त्यो भोलिको दिनमा कति सफल हुन्छ त्यो भोलि दुवा सिनेमामा गएर थाहा हुन्छ लागिसकेको थाहा हुन्छ त्यसपछि यो अब अस्ट्रेलिया छ एउटा अलिक राम्रो आउने अस्ट्रेलिया पनि अलिकति अलिकति फिक्समा छ 3 लाख 4 लाख 5 लाख 6 लाख 7 लाख 8 लाखसम्म भेट्छ त्यहाँ अब कन्ज्युमर दिन भान सकिन्छ कन्ज्युमर डिमान्ड हुन्छ त्यो कुरा हुन्छ त्यसपछि कोरिया त्यसपछि आएर बेल्जियम भनेको अरू कन्ट्री भनेको यस्तै हो 1 लाख 1.5 लाख 2 लाख यस्तै छ अलिकति अस्ट्रेलियामा अलिकति अरूभन्दा बढी छ डेली हेर्नु त डेली पार्टी छ डेली इन्भाइट छ त्यति खास जाँदैन त्यति जाँदैन भन्ने केही मात्र पनि जान्छ कहिले काहीँ अब यस्तै खुसीमा अब साथीभाइको जमघट भयो अब खुसीमा एक दुईवटा खाइन्छ एक दुई खाने खाएपछि सुकिन्छ फेरि खाएपछि गोविन्द साई भनेको त फेरि कलाकारको नायक मात्रै होइन फेरि महानायकै हो नि छैन एक प्याक दुई प्याक खान्छु खाने म सुतिहाल्छु एक प्याक दुई प्याक तिन प्याक होइन दुई प्याकसम्म एक प्याक अब अथवा दुई प्याक कति नै अब साथीभाइहरूले कलरले दुई प्याक एक एक दुई दुई प्याक खाएपछि मलाई पुग्छ कहिले पनि खाँदैन होइन म कहिले खाँदिनँ कहिले त्यसरी मैले भन्नु यो यो भनेको मलाई एक प्याक लाग्छ के भन्नु जस तपाईँ साथीहरूको मनमा राख्न चाहिँ बसौँ भन्नुभयो भने मैले एक प्याक नै नसुन्न नै भन्दिनँ सधैँ भयो फेरि यस्तो जस्तै म कता राख्छु त्यस्तो कहिले कहिले बोलाएको ठाउँमा ल साथीभाइहरू भन्छ एक प्याक दुई प्याकसम्म खाइदिइहाल्छु कि त्यो चाहिँ म खाँदिनँ दुई प्याक पछि मलाई रोक्छ मेरो त्यो त्यो कोटा होइन म चुरोट जान्स के पनि खाँदिनँ जहाँ चुरोट चुरोटदेखि लिएर खैली जुवातासमा त त्योभन्दा टाढा छु हामीले खाने रक्सीलाई रक्सीले हामीले खायो भने टेन्सन हुन्छ हामीले रक्सी खाने हो क्या रक्सीले हामीले खायो भने त चौबट हुन्छ हेर्नुहोस् ओके भन्नु न तपाईँ मैले पो रक्सी खान्छु अहिले रक्सी मैले जसमा खान्छु मैले सकेँ खाएँ त्यो म राम्रो हुन्छु जब रक्सीले मलाई खान्छ नि त्यो रक्सी बोल्छ क्या त्यो मान्छे बोल्छ नि त्यो रक्सी बोल्ने बित्तिकै त्यसपछि त माहौल त नराम्रो हुन्छ पक्कै पनि त्यसलाई पनि हामीले ध्यान दिनु पक्कै पनि अब सोयाबिनमा तपाईँलाई हामी एउटा अहिले सुप्रिम डेस्ट नेपाल डटकम बिहान बसिरहनु भएको लाखौँ श्रोता हुन्छ त्यो विदेश विदेश हेरिरहनु भएको छ कि संसार आफ्नो चलचित्रको नायक गोविन्द साईसँग सुप्रिम डेस्ट नेपाल डटकमको एउटा अन्तर्वार्ता विशेष कुराकानीमा हामी छौँ तपाईँ यो चलचित्रमा आउनको लागि महत्त्वपूर्ण योगदान दिने अग्रज कलाकारहरूलाई के भन्न चाहनुहुन्छ जसले यो अवस्था तपाईँ चलचित्रलाई यहाँसम्म बनाउन महत्त्वपूर्ण योगदान दियो र भोलि आउने नभए जुन प्रतिभाहरू छन् तिनीहरूलाई पनि एउटा स्टेज एउटा स्पेस दिनुपर्ने हुन्छ तपाईँहरू एउटा ठाउँमा रहिरहेको अवस्थामा तपाईँले त्यो दुवै पक्षलाई समेटेर तपाईँले आफ्नो भन्ने अब अग्रजहरू जुन हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँले एउटा छुट्टै छाप छोडेर जानुभएको छ नेपाल फिल्म इन्डस्ट्रीलाई अहिलेको ठाउँमा यो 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 लेभलमा जुन ल्याउनु भएको छ अहिले जुन यो प्रगति तर्की गरिरहेको छ नेपाल फिल्मले उहाँहरूको योगदान हो कि उहाँहरूको यो माया हो सपोर्ट हो उहाँहरूको योगदानले नै आज यो ठाउँमा आएर अहिले हामी कतार अस्ट्रेलिया लगायत विदेशका विभिन्न ठाउँमा फिल्मले रिलिज गर्ने अहिलेको जुन यो खालको एउटा परिस्थिति सृजना भएको छ यो पुराना हाम्रा अग्रज होइन अब भनौँ न त्यतिखेर अग्रज दाजु दाजुहरूको अग्रजहरूका अग्रजहरूको उहाँको त्यो त्यो ल्याउने नै ठुलो योगदान छ यहाँसम्म र अहिले आउने पछिल्लो अवस्थाका जुन छन् अब आउने भाइ बहिनीहरू उहाँहरू पनि राम्रो गर्नुभएको छ एकदमै फिल्म क्षेत्रलाई नयाँ नयाँ खालको प्रश्न दिन सक्नुभएको छ अहिले फिल्म नयाँ नयाँ बनाउनुपर्छ भन्ने सोच उहाँहरूमा छ अहिले देख्न सक्नुभएको छ अहिले प्रत्येक मुभी हेर्नुहोस् अहिले क्यामराम्यानदेखि लिएर अहिलेको नयाँ कलाकारदेखि लिएर सबै चिजहरू डाइरेक्टरसम्म हरेक चिजको केही अब अलिक एडभान्स अलिकति पहिलाभन्दा धेरै राम्रो सफल गर्ने उहाँहरूले प्रयास गर्नुभएको छ र यो चिजले पनि मलाई लाग्छ उहाँहरूको योगदानले पनि यो फिल्म चाहिँ अझै
अझै यो भन्दा नि बढी ले सफल पाउँछ भन्ने म चाहन्छु। कति पनि तपाईँहरूको जुन एउटा अभियान छ, जुन सोच छ, नेपाल चलचित्रलाई सशक्त बनाएर जाने, भोलिका दिनमा आएर संस्कृत गरेर लाने, एउटा सक्षम केन्द्र भन्दैछ होस् नेपाली चलचित्रमा एउटा चाहना हो। र नेपाली चलचित्रले अन्तर्राष्ट्रिय बजार पाएको छ भनौँ। हिजो नेपाली चलचित्र काठमाडौँ उपत्यकाहरू केही नेपाली राज्यका केही सीमित हलमा थियो भने आज अन्तर्राष्ट्रिय बजार पाइरहेको अवस्था छ, तपाईँ देश विदेश घुम्न पाउनुभएको छ। अब यो विभिन्न जहाँ देशमा जुन देशमा नेपालीहरू छन् त्यो ठाउँमा मात्रै चलचित्र प्रदर्शन भएको छ हजुर। यसलाई अब विभिन्न भाषाबाट नेपाली चलचित्रलाई इङ्ग्लिसमा होस् र कुनै पनि उसमा भोलिको अस्कर अवार्ड विजेतासम्म बन्ने खालको फिल्म बनाउनतर्फ लागि पर्ने कि नपर्ने? पढ्ने अवश्य, बिल्कुल पढ्ने त्यो फिल्म। हामी भर्खर फड्को मार्दैछौँ अहिले, हामी विदेशका धेरै कन्ट्रीमा नेपाली बसो भएको ठाउँमा हामी फिल्म लिँदैछौँ। त्यहाँ त्यो खालको एउटा माहौल बन्दैछ, अझै बनिसकेका छैन होइन, त्यो खालको एउटा माहौल बनोस्, विदेशका पनि धेरै कन्ट्रीमा नेपालीको डिमान्ड होस्। अनि त्यो साथसाथै जब हामी त्यसमा फड्को मार्छौँ त्यो सेम स्ट्रिममा फेरि हाम्रो त्यसपछि त्यो कन्ट्रीहरूमा हामी सब टाइटल गरेर त्यो कन्ट्रीले हामी फिल्म बनाउने काम गर्छौँ। त्यसपछि त्यो सफल हुन्छ, त्यसो बिस्तारै बिस्तारै हामी नेपाल फिल्मको मार्केटलाई वर्ल्ड वाइड पुऱ्याउने खालको त्यो खालको एउटा हामीले काम गर्नेछौँ। नेपाली पनि तपाईँको एउटा निरन्तर अभियान सफल हुँदै जाओस्। सुप्रिम नेपालद्वाराबाट विभिन्न देशहरूमा अहिले हेरेर बस्ने श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? नमस्ते, म गोविन्द साई र म एउटा नेपाली चलचित्र कलाकार निर्माता र मेरो चलचित्र संसार आफ्नै अहिले मैले वर्ल्ड वाइड जाने तयारीमा छु, विभिन्न विदेशहरू विभिन्न ठाउँमा जाने तयारीमा छु। अहिले म कतारको दोहामा छु र यहाँ म्याक्सिमम् नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मन जित्नको लागि म यहाँ आएको छु र उहाँहरूको माया पाउनुको लागि मैले चलचित्र लिएर दोहा सिनेमा आउँदैछु। 5 अक्टोबर 5 तारिकमा आइदिनु होला, माया गरिदिनु होला, फिल्मलाई सपोर्ट गर्नुहोला यही भन्न चाहन्छु। र विदेशमा पनि रहेका रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा पनि यो मुभी एउटा राम्रो मुभी बनेको छ र यो मुभीलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोला भन्ने म अपेक्षा गर्न चाहन्छु। विशेष गरेर नेपाली चलचित्रमा तपाईँको जुन योगदान छ, जुन एउटा अभियान छ, जुन एउटा अगाडि बढिरहनु भएको छ, तपाईँको यो निरन्तर सफल हुँदै जानुहोस् नेपाली चलचित्रमा। आगामी दिनमा अझै सशक्त रूपमा विभिन्न साई भनेको नेपाली चलचित्रको अस्ति हो भने सक्षम गर्नुभयो नेपाली बस्ने सम्पूर्ण दर्शक धन्यवाद दिने तपाईँ हाम्रो व्यस्त समयको आस पनि कार्यक्रम आएको धन्यवाद तपाईँलाई पनि बस्नुहुने सम्पूर्ण श्रोताहरूमा आज विशेष गरेर आजको अतिथिको रूपमा हामीले नेपालको चर्चित नायक गोविन्द साईलाई निम्ताएका थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यस कार्यक्रम? हेर सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। अन्त्यमा क्यामेरामा सन्त मन्दरको साथमा म कार्यक्रम सञ्चालक राजको पनि बिदा चाहन्छु। आगामी एपिसोडहरूमा नयाँ नयाँ नेपालका खेतप्राप्त व्यक्तित्वलाई ल्याएर पक्कै अन्तर्गत गरेर उहाँहरूको अन्तरङ्ग कुराकानी सुनाउने जमर्को साथ बिदा हुन चाहन्छु। धन्यवाद।